झन्डै दुई दशकपछि हुन गइरहेको स्थानीय तहको निर्वाचनमा उम्मेद्वारले उत्साहपूर्वक उम्मेद्वारी मनोनयन दर्ता गराएका छन्। काठमाडौँ जिल्लामा नगर प्रमुख, उपप्रमुख र सदस्य गरी निर्वाचन हुने जम्मा 712 पदमा विभिन्न दल तथा स्वतन्त्र गरी हजारौँको उम्मेद्वारी परेको छ। जिल्लामा 1 महानगरपालिका र 10 नगरपालिका छन्। काठमाडौँ महानगरपालिका तथा नागार्जुन, शङ्करापुर, गोकर्णेश्वर, दक्षिणकाली, तारकेश्वर, कागेश्वरी, मनहरा, चन्द्रगिरी, टोखा, किर्तिपुर र बुढानीलकण्ठ नगरपालिकामा जम्मा 138 वडा रहेको क्षेत्रीय निर्वाचन कार्यालय काठमाडौँले जनाएको छ। त्यसै गरी काठमाडौँ महानगरमा नेपाली कङ्ग्रेसले प्रमुखमा राजुराज जोशी र उपप्रमुखमा हरिप्रभा खड्कीलाई उम्मेद्वार बनाएको छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गरेको छ। प्रमुखमा एमाले विद्यासुन्दर साकेलाई उम्मेद्वार बनाएको छ भने उपप्रमुखमा राप्रपाका राजराम श्रेष्ठले उम्मेद्वारी दिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रले काठमाडौँ महानगरपालिकाको प्रमुखमा सर्वोत्तम डङ्गोल र उपप्रमुखमा सुशीला पौडेललाई उम्मेद्वार बनाएको छ। स्थानीय तहको निर्वाचनका लागि जिल्लाका 2 नगरपालिका र 3 गाउँपालिकामा प्रमुख 3 दलले आफ्नो उम्मेद्वारी दर्ता गराएका हुन्। ललितपुरमा कङ्ग्रेसका तर्फबाट प्रमुखमा चिरीबाबु महर्जन र उपप्रमुखमा गीता सत्यालले उम्मेद्वारी दिएका छन् भने एमालेका तर्फबाट हरिकृष्ण व्यञ्जनकारले उम्मेद्वारी दिएका छन् भने नेकपा माओवादी केन्द्रले दिनेश महर्जनलाई प्रमुख र हसिना साकेलाई उपप्रमुखमा उठाएको छ। यता भक्तपुर नगरपालिकामा कङ्ग्रेसले प्रमुखमा रामप्रसाद कासुलार, उपप्रमुखमा गङ्गालक्ष्मी अवालेले उम्मेद्वारी दिएका छन् भने नेकपा एमाले विष्णु सुवाललाई प्रमुख र रीता अवाललाई उपप्रमुखमा उठाएको छ। त्यसै गरी माओवादी केन्द्रले लिन सुवाल र इन्द्रमाया सुवाललाई मेयर र उपमेयर पदमा उठाएको छ।